आज म अब घर जान लागेको जन्मथलोतिर लाग्दिने हो कि राजधानीमा धेरै बसेर हुँदैन घरको लागि यही हो कोसेली होइन आज नि 100 रुपियाँको चल्छ यति दिनु हुन्छ गाह्रो छ त यार काउन्टर यति अग्लो छ म यति सानो छु कि गाह्रो छ मलाई है यो नेपालकै सुन्तला हो इजिप्टको चुनार के यो चुनार हो हाम्रो नेपाल पनि धनी भइसक्यो त इजिप्टबाट अनि फलफुल आउन थालिसक्यो त म त अहिले यहाँ भोटले आइसके फिलीको बच्चा यत्रो भएछ है हेलो मेरो हान्सुमनी ब्युटिफुल गाइजहरू वेलकम टु माई युट्युब च्यानल ह्यान अनदर न्यू ब्लग इट्स मी नवलजङ खड्का यो के छ गाइजहरू के छ के छ म चाहिँ अहिले यहाँ रुमबाट आइवरी रोडमा आएर बसिरहेको छु किनभने आज म अब घर जान लागेको जस्तो अहिले गाडी पर्खिरहेको गाडी आएको छैन गाडी कतिखेर आउँछ थाहा छैन होइन गाडी आएपछि गाडीमा चढ्ने अनि चढ्दै जाने हो म चाहिँ अहिले यहाँ ठ्याक्कै ग्वारकोभन्दा अलि माथि अनि यो चक्रपथको रुटमा छु जस्तो यहाँ मेन रोड छ अनि म बसेको ठाउँमा चाहिँ गाडी नआउने रहेछ कि त्यही भएर म अहिले यहाँ आएर बसेको त्यहाँ गाडी आउने भए त म उहीँ कलङ्कीमै बस्थेँ गाडी आउने रहेन रहेछ अब एकछिनमा गाडी आउँछ होला मेरी अनि त्यसपछि चट्ट चढेर जाने हो घर जन्मथलोतिर लाग्दिने हो कि के गर्नु त राजधानीमा धेरै बसेर हुँदैन होइन त्यही हो अब कतिखेर गाडी आउँछ अनि चढेपछि फेरि तपाईँहरूसम्म भेट्छु जस्तो अहिले चाहिँ अब एकछिन तपाईँहरूमा भिड मार्नु पऱ्यो है त म चाहिँ अहिले गाडी चढियो कि अहिले के कुन ठाउँ थाहा भएन तर अलिक परे आइसक्यो है काठमाडौँ कटिसक्यौँ जस्तो अहिले अब घरतिर लाग्दैछु जाँदैछौँ होइन चट्ट लाग्यो बाटोको लोक यस्तो छ हामी चाहिँ अहिले यो काव्य भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ अनि अब चिया नास्ता गरेर अनि जानुपर्ने हुन्छ जस्ट अहिले भर्खर झरेको अनि म तपाईँहरूलाई अलिक पछाडिबाट यहाँको सिन देखाउन चाहेँ कि होइन यहाँ खतरा बादलले पहाड दामी गरी घेरा रहेछ है म त देखाउनलाई तपाईँहरूलाई लिएर जानु लाग तपाईँहरूलाई भन्दा नि म चाहिँ गएर तपाईँहरूलाई देखाउनु लाग है जस्तो जाँदैछु यहाँ वासरुम रहेछ अब पिस पनि पिसाब सिसाब पनि गरिदिनु पऱ्यो अनि सिन पनि देखाइदिनु पऱ्यो होइन भने फेरि नमिल्नेको रहेछ ए मिल्ने ठाउँ ए त देखाउने ठाउँ रहेन रहेछ पुरै त्रिपलले घेरा रहेछ कि टोइलेटको होइन पाहाडको उता पछाडि सेल्फी स्टिक ल्याएन अहिले जस्ट यहीँबाट देखाइदिएँ है ल जस्ट यहीँबाट देखाइदिएँ है बब्बाल देखिरहेछ अब म चाहिँ मूत्र विसर्जन गरिदिनु पऱ्यो होइन अनि त्यसपछि चिया नास्ता के हुन्छ खाइदिउँ है मैले चाहिँ चिया खाएँ अरू त खाइनँ अङ्कल मेरो कति भयो चियाको एउटा चिया अनि यो पुस्टकारी कसरी हो 120 रुपियाँ सानो खाले छैन सानो खाले छैन 120 हो यसमा अलिअलि डिस्काउन्ट गर्न मिल्दैन रेटमै दिएको मैले हजुरलाई यो चाहिँ है हो कति प्याकेट हुने हो यसमा यो तपाईँको 5 प्याकेट होला हो 1 किलोको रेटै हुन्छ मैले तपाईँलाई कति रेट 120 रेटैमा दिएको के हजुरलाई 120 बाटोमा जे कुरो पनि रेट भन्दा 5-10 रुपियाँ महँगै हुन्छ क्या जम्मा कति भन्नु तपाईँको एउटा चिया र यो मात्रै हो 150 र मेरो चाहिँ यो पुस्तकारी र एक कप चियाको गरेर 150 रुपियाँ भएछ अब यो पुस्तकारी लिएर जाउँ है चट्ट अब जाने चट्टसँगले घरको लागि यही हो कोसेली होइन अरू छैन जस्ट म जाने गाडी चाहिँ यही हो ल म गाडीमा आइसकेँ है अब जाने चट्टसँगले ठाउँ यस्तो छ अहिले चाहिँ हामी यहाँ मुलकोट भन्ने ठाउँ आइपुग्यौँ है
अनि गाडी चार्ज हाला रहेछ। अब यसो खाजा नास्ता खानु पऱ्यो है। मलाई त थाहा नै थिएन, पछाडि सुतिरहेको थिएँ, गाडी रोकेर सबैजना उत्रिएको छ रहेछ। अनि म पनि चट्टा झरेर अब के छ खाजामा, खाजा खाइदिनु पऱ्यो है। फेरि 100 रुपियाँको चाउ यति दिने हुन् कि आज नि गाह्रो छ त यार। अस्ति पनि 100 रुपियाँको चाउचो यति दिएको थिएँ, गाह्रो छ गाह्रो। चाउचाउ भन्दा बरु अरू अरू चिज के पाउँछ सोधेर खानु पर्ला जस्तो लाग्यो होइन। फेरि काउन्टर यति अग्लो छ, म यति सानो छु कि गाह्रो छ मलाई है। के छ दाइ, ठिक छ दाइ? अनि के छ त हाम्रोमा खाजा? के खाजा छ र, के छ खाजामा? मोमो, चाउमिन, रोटी, तरकारी। मोमो कसरी हो? मोमो कसरी हो? मोमो 150 मात्र। ओ ल, एक प्लेट नै ठोक्दिने हो अब। हाफ प्लेट भन्नु भने थोरै आउला, गाह्रो छ त। अस्ति 100 रुपियाँको चाउचो यति दिनुभयो, एक कचौरा गाह्रो छ। ल अब बाहिर बसौँ है। अनि चट्टा खाउँ, अब भात खानु मन लाग्दैन कि, त्यही भएर मोमो खाइदिउँ भनेर मोमो मगाएको छु। 150 अरे मोमो छैन है, यी बाहिर ल्याइदिन्छु नि ल, बाहिरै बस्नु। अब एकछिन बसौँ, खाजा आउँछ होला अनि खाइदिउँ मोमो होइन चट्टासँगले। यहाँ चाहिँ मोमो आइसक्यो अनि मोमो खाँदैछु म अहिले है। जस्ट यहाँ मोमो छ, चाउचाउ मगायो भने चाउचाउ थोरै एक कचौरा मात्रै दिनु भयो होइन, 100 रुपियाँको। बरु मोमो 150 अरे, अब खाइदिउँ के गर्नु। मैले मोमो खाइसकेँ, अब यसो ऐना हेरिदिउँ कि जस्तो लाग्यो कि होइन, त्यही भएर ऐना हेर्न लागेको। ऐना हेर्नु पऱ्यो क्या, यहाँ चट्ट ऐना हेरिदिएको ल, हेरिदिएको दामी रहेछु, ह्यान्डसम रहेछु म है। राम्रो आयो ऐनामा मेरो अनुहार, खुसी लाग्यो। अब यहाँ पैसा तिर्नुपर्ने हुन्छ, पैसा तिरियोरियो भने चट्ट जानु पऱ्यो है, के गर्नु, पैसा त तिर्नै पऱ्यो खाएपछि। दाइ कति भयो अरे मेरो? 150 150 एउटा पानी पनि दिनु न ल मलाई, पैसा दिनु पऱ्यो नि त होइन। पैसा तिरिसकेँ, अब पानी लिएर चट्ट जानु पऱ्यो है। अनि चट्ट गाडीमा गएर बसिदिने, के गर्नु, खाएपछि होटलमा धेरै बेर बस्नु पनि हुन्न क्या होइन। पानी चाहिँ झर्ला झर्ला जस्तो लाग्यो, यसरी बोक्नु पऱ्यो है। अनि चट्ट गाडीमा बस्ने, यही हो मेरो मगाएको गाडी त यही हो। ल हामी चाहिँ लाग्यौँ घरतिर है, खाजा खायौँ, अब त्यही हो अगाडि प्यासेन्जर हुनुहुन्छ। अनि यहाँ दिदीले चाहिँ अहिले भर्खर मेरो युट्युब च्यानलको नाम सोध्नु भएको छ है। जे होस् एउटा एक सब्सक्राइबर फेरि पनि बढ्ने भयो, खुसी लागेको छ होइन, खुसी छु। बिल्कुलको देखाइदिन्छु तपाईँहरूलाई, दामी छ। खास गरी यतापट्टि चाहिँ सिन्धुली पर्दो रहेछ, अनि त्यो पारिपट्टिको डाँडा चाहिँ रामेछाप पर्दो रहेछ होइन, अनि यो सिमाना चाहिँ कोसीले छुट्याइदिएको रहेछ, सुनकोसीले है। अब हामी जान्छौँ चट्टसँगले। हामी अहिले यहाँ खन्या खर्क भन्ने ठाउँमा आइपुग्यौँ है। म तपाईँहरूलाई एउटा फलफुलहरू देखाउन चाहेँ कि होइन, अहिलेको मौसममा नि सुन्तला पाउँदो रहेछ होइन। यो नेपालकै सुन्तला हो, इजिप्टको जुनार, इजिप्टको ए यो जुनार हो, राम्रो कहाँ इजिप्टबाट आएको है। अनि हाम्रो नेपाल पनि धनी भइसक्यो त इजिप्टबाट, अनि फलफुल आउनु थालिसक्यो त, सानो हो त नेपालको होइन इजिप्टबाट आएको अरे ल, ठिक छ होइन। जस्ट सिन बाबा आउँछ यहाँको,
हजुर अहिले यहाँ भोटले आइसके, भोटले आएर के भयो भने कटारीमै रोकेन कि, उता रिस्कुतिर जाने गाडी रहेछ खासमा त्यो हाइस, अनि मलाई यहाँ भोटले मिलन चौकमा ल्याएर छोडिदियो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै हिँड्दै आएको थिएँ, भिडियो गर्नु भनेको, भिडियो गर्न फेरि पिसाबले लास्टै चापिरहेको थियो क्या, कहीँ पिसाब गर्ने ठाउँ थिएन, अनि पहिला पिसाब गरौँ अनि भिडियो स्टार्ट गर्नु पर्ला भनेर पिसाब गर्न खोजेको, कतै ठाउँ भएन होइन, खाली ठाउँ कहीँ भेटिनँ, अनि के गर्ने, लुइँ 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 हिँड्दै हिँड्दै आएँ आएँ आएँ, अनि यता यो बारीको यो डिलमुनि गएर पिसाब फेरेँ क्या, लास्ट पिसाब लागिदिएर लास्टै भिमानदेखि पिसाब लागेको, गाडी रोक्छन् भन्नु रोक्दैनन्, रोक्छन् भन्नु रोक्दैनन्, रोक्छन् रोक्दैनन्, आफूलाई टन टन भइसक्यो। कटारी आएपछि एकछिन दुई मिनट जति रोक्या जस्तो गरेको थिएँ, फेरि हिँडाइहालेँ, रो दाइ पिसाब हेर्न जाउँ भनेको, भाइ अब हिँडाइहाल्ने हो भनेर दुई मिनट जति रोकेँ, हिँडिहालेँ फेरि, अनि कटारीमा नि पिसाब हेर्न पाइनँ, अनि के गर्नु, च्याप्या च्याप्या आफूलाई फेरि होइन, अनि कटारीसँग आउँदाखेरि म मस्त निदाइसकेको थिएँ, अनि उनीहरूले रोकेर हिँड्ने बेला चाहिँ म बिउँदैछु कि कटारीमा, थाहा नै नभएको मलाई, अनि जुर्क उठेँ, हिँडाउन आँटा रहेछ नि, दाइ गाडी रोके हो पिसाब हेर्न जाउँ भनेको, अह हुँदैन भाइ, मिल्दैन नि हिँडेको, अब हामी अघि उठेनौँ भन्नु थालेँ, ल ठिकै छ भनेर कटारीमा नि पिसाब हेर्न पाइएन, डाइरेक्ट भोरले आएर यो दिनभरि पिसाब हेरेर अहिले फेरि भिडियो स्टार्ट गरेको छु, ल अब ज अब घरतिर लाग्दिउँ होइन, ए आ खुट्टा पनि दुखिरहेको छ, गाडीमा बस्दा अब त्यो हिँडेकोले खुट्टा दुखेको होइन कि, त्यो गाडीमा बस्दा बस्दा गरेर लास्टै त्यो खुट्टै कुच्या जस्तो भइरहेछ, हल्का हल्का दुखिरहेछ है, अब जम घर सराछ, अनि हाम्रो अब गाउँको रोडको हालत यस्तो छ, गाडीहरू हिँडाउन नि गाह्रो हुन्छ यस्तोमा होइन, त्यही भएर मानेनन् गाडी ल्याउनुलाई, नभए मैले त माथिसम्म पुऱ्याइदिनु न दाइ भनेको थिएँ, हुँदैन नि भाइ गाडी बाटो बिग्रिएछ, त्यो त मलाई थाहा छ, गाडी हिँड्दैन त्यो बाटो, म जान्न नि भाइ नहिर्छौ ल भनेर गइदिला गइदिइरहेको नि, अनि के गर्नु त, म घर आइपुगेँ है, भाउजूको घर, मेरो घर अलिक पर छ, हिँड्दा हिँड्दा थाकिसक्यो भने माछौँ, अब काठमाडौँमा नि हिँड्ने बानी भएन होइन, जतिखेर नि राइडको राइड हो दाइ विशाल दाइसँग, अनि यहाँबाट हिँड्दै आउँदाखेरि त लास्ट थाकिरा, हेलो के छ के छ के छ हौ, जाउँ कता हिँडेको, ल्याइदिने हो र, यत्तिको सहयोगी मान्छे चाहिँ चाहियो कि, हो खानेकुरा केही छैन, तल मिलन सक्छौँ ल्याइदियो, बाटो बिग्रेर दुई यस्तो स्पिड हाँक्यो त, फिलीको बच्चा यत्रो भइसकेछ, फिलीको बच्चा यत्रो भएछ है गाइजहरू, दुइटै आएछ त फेरि, दुइटै आएछ नि त, फिलीको बच्चा के छ, ठिक छ आइज चल, धेट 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 धेट, लो भाग भाग भन्, यहाँबाट भाग भन्, ओ यो झोला माथि राखौँ अनि लुगा सुगा फेरौँ, चट्ट लास्ट गर्मी भइरहेको छ, पसिनै पसिना, बाफ्रे बाफ आइट आइट आइट, अनि कसैले भयो क्या ल्याउनु सब लुगाहरू, फाइनली 5-6 दिनपछि आफ्नो कोठामा आइपुगेँ, ए
थकित्त भइरहेछ यार। अब लुगा फेरौँ अनि एकछिन बसौँ होइन। लगास थाकेर आजको भिडियोलाई इन गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई लर्ड्स अफ लभ सो अल अफ यु गाइस बाई जय नेपाल लभ यु अल पिस।